माया विश्व वार्तामा तपाईँलाई स्वागत छ। धन्यवाद। तपाईँ लामो समयदेखि विभिन्न सङ्घ संस्थामा जोडिनु भयो, धेरै अनुभव सराउनु भयो, धेरै अभ्यास भएको पनि हेर्नुभयो, धेरै व्यवस्था पनि तपाईँले चाहिँ हेर्नुभयो। पहिलाको राजनीतिक व्यवस्था र अहिलेको राजनीतिक व्यवस्थामा कस्तो भिन्नता पाउनु भएको छ? मैले त त्यो पञ्चायत कालदेखि लिएर अहिले यो गणतन्त्र चौक नामले बिहोऱ्यौँ र पञ्चायतमा के थियो भन्दाखेरि एक किसिमको अनुशासित थिए सबै कुराहरू। एउटा अन्तर्राष्ट्रिय भनेपछि यो अन्तरिम सङ्क्रमण हुन्थ्यो, मान्छे डराउँथे, काम गर्थे, सबै गर्थे। अहिले पनि नराम्रो होइन, अहिले पनि के भन्दाखेरि व्यवस्था एकदम राम्रो भयो, प्रागिलो हो, अब जनताको व्यवस्था हो यो। तर के भन्दाखेरि यसलाई अगुवाई गर्ने अब नेताहरू अथवा जो अहिले सत्तामा छन् तिनीहरूले गरेको काम कुराहरूले जनता चाहिँ सन्तोष गर्नु देखिन्न। भनेपछि जे भनेर यो लोकतन्त्र ल्याइएको थियो, विकास, रोजगारी, आर्थिक समृद्धि, शिक्षा, स्वास्थ्यमा चाहिँ सेवा सुविधा दिने भनेर जे भनेर ल्याइएको थियो, जनताले चाहिँ त्यो चिज पाएन, त्यो एकदमै पाएन। पाउन त पहिलेभन्दा अहिले धेरै सुविधा कपी पनि छ, किन भन्दाखेरि यो 40-50 वर्षको दरमियानमा धेरै कुराहरू अब यातायातको धेरै सुविधा भएको छ, स्वास्थ्यमा धेरै राम्रो सुविधा भएको छ, शिक्षामा त सबै छ। तर के भन्दाखेरि जति पनि हाम्रो बजेटहरू बन्छ, जति पनि हाम्रो योजनाहरू बन्छन्, ती योजनाहरू धेरै यसो अधुरै रहने, काम कुरा नहुने, अनि एउटा ठेकेदारलाई ठेकेदारले मन्त्रीलाई हल्लाउने त्यस्तो किसिमको व्यवस्था भएको छ। त्यो हुनाले त्यो नभइकन एउटा अनुशासनमा राखेर भएको बजेटलाई सही सदुपयोग गर्ने भने त यो देश त राम्रो हुन्छ नि। अहिले त अब वडा कार्यहरू, नगरपालिका, गाउँपालिकाले धेरै सुविधाहरू दिइरहेका छन्, तर त्यो आधारमा जुन गाउँ र सहरमा बस्ने गरिबीको रेखा मुनि बसेका जनताले चाहिँ अब त्यो सेवा अझ पनि पाउन सकेको छैन। यो व्यवस्था नै कस्तो भयो भन्दाखेरि खर्चिलो व्यवस्था भयो। अहिले आएर मैले सुनेको एउटा वडा स्वास्थ्य समितिले महिनाको 20-25 रुपियाँ खाजा लगाए पहिला पट्टा होइन। त्यो बाहेक के भन्दाखेरि अब जुन 752 नगरपालिका र गाउँपालिकाहरू छन् यहाँ, तिनीहरू सबैमा के भन्दाखेरि हजारौँ किसिमको अब यो कार्यकर्तालाई पाल्ने मात्रै काम भइरहेको छ कि यो प्रदेश भयो अनि गाउँ भयो नगर भयो, यो धेरै खर्च छ कि पहिले कस्तो थियो भन्दाखेरि मलाई थाहा छ पञ्चायत कालको एउटा बजेट हाम्रो विकास बजेटमा 70% पैसा हुन्थ्यो भने अब त्यो साधारण बजेटमा 30% पैसा हुन्थ्यो। अब ठ्याक्कै उल्टो छ कि अब 70% साधारण खर्च देखिन्छ, अब 30-35% मात्र विकास खर्च देखिन्छ, त्यो त उल्टो भयो नि। त्यसको अर्थ के भन्दाखेरि अब सिंहदरबारदेखि लिएर गाउँको दरबारसम्म पैसा पालिएको छ अहिले, त्यो पैसाको खास सदुपयोग भएको छैन। त्यसले गर्दाखेरि अब पहिले जनताले मलाई नै थाहा छ कि मैले लुठन विश्वमा काम गर्दाखेरि 1,00,000 रुपियाँ लियो भने त्यहाँ 3,00,000 काम हुन्थ्यो, अहिले 10,00,000 लियो भने 5,00,000 काम हुन्छ, 5,00,000 काम हुन्छ। त्यो अब अब हाम्रै अब पहिले यो बाटो भन्दाखेरि अब निजी बिजुका मान्छेहरू आएर आफ्नै खानेकुरा ल्याएर यो बाटो खाने गर्थ्यो पहिले, त्यस्तो अभिवास सम्मान गर्ने एउटा मान्छेहरू थिए, परम्परा थियो कि। अब अहिले त्यो छैन, अहिले त अब मैले भने नि अब विकासको बजेट थुप्रो छ, नभएको होइन। अब एउटा नगरपालिकामा 1 अरब बजेटसम्म काम नगर्ने हो, त्यो बजेट कहाँ जान्छ? चौरटाबाट जाने हो, चौरटा होइन, मलाई पनि करोडबाट त पुग्ने हो। त्यो बजेटले खास काम के भयो हुन्छ त भन्ने कुरा देखिन्न कि। त्यसले गर्दाखेरि व्यवस्था राम्रो हो, जनताको अवस्था उताको उठेको छ कि। अहिले कस्तो भयो भन्दाखेरि फेरि जम्मै अब युवाहरू पलायन हुने बानी हो। पहिले गाउँबाट यहाँ कति किसिमको आउँथ्यो, धान, चामल, कोदो, मकै होइन, घिउ सबै कुरा यहाँ आउँथ्यो। अब अहिले जान्छ के भन्दाखेरि ट्रकका ट्रक चामल आउँछ, ट्रकका ट्रकहरू चामल खाद्य ल्याउँछ अनि गाउँले जान्छ, त्यो ठ्याक्कै उल्टो भयो नि। आर्थिक अवस्था त राम्रो देखिन्छ, त्यसले गर्दाखेरि त्यो अवस्था देखिन्छ कि।
अनि तपाईं त अब धेरै संघ संस्थामा पनि जोडिनु भयो हैन अब पर्यावरण संघमा सबैभन्दा पहिला जोडिनु भएको होला हो पहिला त म रेडियोमै हो रेडियोमै हो रेडियोमा गरे अनि पर्यावरण संघमा गरे पहिला रेडकसमा जोडिनु भयो रेडकसमा गरे त्यसपछि गरे अब यो स्कुल हाई स्कुल क्याम्पस पनि मात्र SLC, Bidya Mudra School ko SLC ko pani pahilo batch Palpa gara tapai jaha Kathmandu dikho Kyo bhanna agadi kale Palpa dikho Palpa ke Pokhara pani thiyena center Center Palpa ma kina bhayo Kathmandu Palpa ra Pokhara ma kina Bagi ma center aayena Tyo bela chha bhandakheri hamro paschim ko pahile ko yugma athawa pahile ko nirana sankal ma Palpa ma paschim ko mamilo bhanne bhanthyo ke Jusko pernah kita Jadi bilang kita mau di sekolah kulit sih na? Kulit sih na juga lah. Woi na? Yo nomor satu banyak satu terbaru sunyi milagi. Bahasa bahasa lah. Bahasa lah. Ani yo. Ya Sanskrit pelajin tuh. Sanskrit boh. Nepal pun pelajin tuh kan? Nepal pun. Ah, di Sanskrit Nepal pelajin tuh. Dengko pasti dalam nasib pun bunyi ya. Indo pun ini lah. Bidang bisu lah. Ani kuali aku kuali bantuin sih. Sanskrit porno mati rat mata. Kau nih gua bantuin sih. Rat mata teh ini rat mata tuh nanti gua kalau bantuin. Aku ya kali-kali pernah nih aja. Ani itu aja kali pernah pernah kan. Tuition pernah sih. Tuition pernah nggak sih? Guru pun sih cah. Mina nggak sih? Oh. Bani bani jadi bela normal deh. Ya udah soskin pernah bu. Kharman nyewari pun nunggu. Ayo. Thakali lo Indian macam sama sama tuh. Dua bahasa pun nunggu. Ani school mah awal sih bani pernah. Boleh boleh. Bani bila pasca bahasa pun mau sok nunggu nih. Oh no. Mau aja tuh kalau mau nanya itu sudah lancar nih mana? Asal. Sudah dalam mata orang Jawa kan kali ini pagi. Ah, ini kan? Ini Bangladesh kan? Bangladesh sama ini lah sama dia dah sama aku, aku sama dia mungkin sama. Aku jadi mewah kan kali ini. Jadi kita masuk kata untuk mana kita ini di mana? Ini orang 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 yang boleh boleh tempat terakhir dan tempat terakhir. Baru pasti pola aku masuk lagi dari mana ke arah? Dari mana ke arah? Oh yes ya, boh, ini yang sudah disuruh pola lagi tinggal nanti amlo. अब नेहरू के दरबार में पढ़ने पड़ते हैं। मतलब इसी काठमांडू देखी मास्टर गुनगी देखी मास्टर रो तो पहले स्कूल में विद्यालय स्कूल में पढ़ाना होती है। आउट है नहीं? ती मास्टर रो ना? मारा मारो सिंह मने चेहरे जना है ना? अच्छा। मारा मारो सिंह मने ती राम राम ने काठमांडू बना। और ये मुझे Pochi ho,
Ira, Wongi Kopulan Bandar.
अनि केदार हुँदा खेरि प्रथम प्रधानमन्त्री को थियो काशीनाथ गौतम काठमाडौँ हजुर उता न्यायाधीश बोले भइरहेको मान्छे अनि एक्चुअली त तेजेन्द्र बहादुर र हाम्रो टीका बहादुर राज भन्दाले पनि चिन्यो भन्छ त्यसपछि हो बार बढ्यो पछि हो त्यो जम्मीमा नि हो संसदमा आयो तेजेन्द्र बहादुर हजुर अनि राष्ट्रिय पञ्चायतका अध्यक्षमा आयो त्यसले पोलिटिक्स पनि त्यसले त्यो आयो अरे पछि अनि केही जिल्ला प्रधानमन्त्री भयो भनेको यो तिन नम्बर वडा कार्यालय छ नि जहाँ पहिला कालिका गाउँ पञ्चायत थियो अफिस त्यसै त्यही अफिस हो त्यही अफिस हो त्यो अफिसले पनि हामीले भन्यो जग्गा सार्वजनिक हो जग्गा हुलाकोको हो कि हुलाकारले त्यहाँ हुला थियो नि हजुर अनि हामी बसेपछि अनि हामीले त्यो आफ्नो बुक गरिदिउँ त्यो बेला अनि यहाँ अञ्चलाधीशहरू कति सालमा बस्न आए त यो 18 सालमा चाहिँ बराकीमा आयो थापा भन्ने अनि 20 सालपछि मकरबहादुर मान्दभाजलाई बराए भनेपछि पहिला राणा कालमा यो पाल्पा गौडाबाट सञ्चालित थियो आठवटा जिल्ला भनेपछि रुकुम होइन रुकुम होइन गुल्मी गुल्मी अर्घाखाँ पाल्पा सबै थियो नि पर्वत होइन पर्वत कास्की पनि हो नि कास्की पनि हो कास्की पनि हो पाल्पा हेडक्वार्टर थियो हेडक्वार्टर पाल्पा अनि 7 सालको परिवर्तनपछि बडाहाकीमा आयो यहाँ यही अञ्चलाधीश भयो पहिले बडाहाकी थियो पछि अञ्चलाधीश अञ्चलाधीशको स्थापना गर्यो त्यसपछि मात्रै सिडिओ कार्य स्थापना भयो होइन 17 सालपछि 17 सालमा जुनको भयो नि पञ्चायतको भयो होइन हजुर अनि 20 सालपछि चुनाव हुन आयो राष्ट्रिय पञ्चायतको राष्ट्रिय पञ्चायतको चुनाव हुन आयो दुई कुमार चुनाव भएन दुई पनि भएन 15 सालको चुनावमा यहाँ कसले जित्यो त यहाँ त एउटा उसले बाहुनले जित्यो नि त्यो के भन्ने हाम्रो गोविन्दलाल लड्या थियो गोविन्दलाल श्रेष्ठ श्रेष्ठ अँ एपीमा त्यो काङ्ग्रेसबाट को उम्मेदवार त्यो गोविन्दलाल हो गोविन्दलाल श्रेष्ठ हजुर अनि यो लक्ष्मी बेग वैज्ञानिक बाहुनले त्यो नाम के भन्यो के उनी के हुन् गोर्खा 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 परिषदमा जिते 17 सालमा राजा महेन्द्रले सत्ता हातमा लियो त्यसपछि पञ्चायत व्यवस्था सुरु भयो 20 सालमा संविधान पनि 19 सालमा यो संविधान पनि पञ्चायत पार्टी भन्ने बाहुनले त्यहाँ ठन्डाको हो त्यो है पहिलो ठन्डाले 15 सालमा जित्नु हो त्यो कम्ती भन्दाखेरि त्यो बेलामा जहाँ भएको कुरा थियो कि काङ्ग्रेसले त्यो बिपी यहाँ आउने बेला नदे नआइकन भत्काएर उसले खबर खबर नफरेकन भत्कायो यिनीहरू कसरी गाएर बिपी यहाँ आउने बेलामा भत्कायो कि लुगा टुगा भात खानु मनै भाउने त लुगा टुगा छोडाएर भोलि फेरि भात खानुपर्ने होइन चलाउनु अनि बिपीले यसरी खायो भने यो त एकदम प्रचार भयो जात मार भात मार के भनेर आवाज आयो अनि उनीहरूसँग फेरि पैसा पनि थियो गोर्खा परिषदमा होइन थियो किनिहाल अनि यहाँ दुईजना हाम्रो कुलप्रसाद भयो सोमबार भारतको होइन उनीहरूले पैसा यहाँ जाने बनाएको थियो किनभने त्यसले गर्दाखेरि उनीहरूको उनीहरू जित्यो हाम्रो त्यही हाल्यो अनि यहाँ त्यति बेला काङ्ग्रेसको सङ्गठन गर्न को को आउँथ्यो त काका सबै आउने नि बिबी पनि आएको सबै आएको नि वर्षमान आज्ञा थाहा भएन हस्पिटल पछि आयो रामनारायण सिंह भन्ने थियो रामनारायण मिश्र भन्ने योजना थियो है अनि बिबी भयो यिनीहरू सबै आयो भनेपछि त्यसको सबैको त्यहाँ ओमप्रसाद गौचनको स्मृति ग्रन्थ हेरेको त्यहाँ चाहिँ बिपीसँग गरिसमान सिंहसँग तपाईँको सुवर्ण शमशेरहरूसँग चिठी पत्र आदान प्रदान भएको देखिन्छ त्यहाँ त्यो पुस्तकमा उहाँलाई महाधिवेशनमा बोलाएको निम्ता गरेको काङ्ग्रेसको भनेपछि त्यो चाहिँ त्यो घर ओमप्रसाद गौचनको घर काङ्ग्रेसको हेडक्वार्टर थियो त्यो मात्र होइन उसलाई के भन्दाखेरि बिपीले सही गरेर तिमीले जुलाई उठाउनु मलाई त कसले उठाउ टिकटै पठाउने टिकटै पठाएको यहाँ मात्रै होइन म्याङ्गीको पनि त्यही थियो मुल्तान पनि त्यही थियो होइन गरेर सही गरेर पाइदियो मात्रै मलाई मनपर्छ काट्यो त्यति विश्वास गर्नु थियो अनि राजेश्वर कुमार कसको सङ्गतमा कम्युनिस्ट भयो
Kau kapan mau beli barang baru lagi? Bosan dah bosan. Kau dah nak? Kau dah beli lagi? Ada lagi? Bosan dah bosan. Kau dah nak? Kau dah beli lagi? Ada lagi? Bosan dah bosan. Kau dah nak? Kau dah beli lagi? Ada lagi? Bosan dah bosan. Kau dah nak? Kau dah beli lagi? Ada lagi? Bosan dah bosan. Kau dah nak? Kau dah beli lagi? Ada lagi? Bosan dah bosan. Kau dah nak? Kau dah beli lagi? Ada lagi? Bosan dah bosan. Kau dah nak? Kau dah beli lagi? Ada lagi? Bosan dah bosan. Kau dah nak? Kau dah beli lagi? Ada lagi? Bosan dah bosan. Kau dah nak? Kau dah beli lagi? Ada lagi? Bosan dah bosan. Kau dah nak? Kau dah beli lagi? Ada lagi?